नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। आफ्नो घर खेत अन्य धन सम्पत्ति सबै बैंकमा धितो राखेर ठुलो जोखिम उठाएर उद्योग चलाउँछु, व्यवसाय चलाउँछु, रोजगारी सिर्जना गर्छु र राज्यलाई कर पनि बुझाउँछु भन्नेका लागि नेपाल त्यति सहज छैन, सजिलो छैन। विशेष गरी नेपालमा नाम चलेका ठुला प्रतिष्ठित उद्योगीहरूले नै भन्ने गरेका छन्, सरकारी कार्यालय पसेपछि पाइला पाइलामा घुस नली काम बन्दैन। उद्योग व्यवसाय गर्ने भन्ने सरकारी नारा अवश्य छ, तर व्यवहार विकास होइन विनाश गर्ने जस्तो देखिन्छ। अधिकांश सरकारी कार्यालयमा घुस वा भ्रष्टाचार संस्थागत हुँदै गएको छ र यो ओपन सिक्रेट कुरा हो। सुधार आवश्यक पर्ने भनेको यही हो। सुशासन यही बिन्दुबाट सुरु गर्न सकिन्छ। यदि गर्न चाहनेले गर्ने हो भने औद्योगिकरणको प्रसङ्ग आउँदा औद्योगिक क्षेत्र घोषणा गर्न सरकारले कुनै आइतबार पर्खँदैन। तर त्यस्ता औद्योगिक क्षेत्र सञ्चालनमा ल्याउन छेपारोको कथा सरह हुने गरेको छ र यही सरकारी उदासीनताको शिकार बन्ने गरेको छ। डोटीको औद्योगिक ग्राम यहाँ खास जे भइरहेको छ त्यो आज हाम्रो विशेष प्राथमिकतामा परेको छ। त्यसैगरी राजधानी काठमाडौँ नै यति धेरै फोहोर भएपछि यहाँ आउने पर्यटक के हेर्न आउँछन्? धेरै अघि यो प्रश्न जिम्मेवार एक सरकारी अधिकारी अगाडि राख्दा उनले भनेका थिए, काठमाडौँ फोहोर छ, यस्तो उनीहरूको दुनियाँ हुँदैन, यसकारण पनि हेर्न आउँछन्। सरसफाइको जिम्मा लिएका नेपालका यस्तै कुतर्क गर्छन्। कुबुद्धि योभन्दा अर्को नमुना मुस्किलै पाउन सकिन्छ। राजधानी काठमाडौँका अधिकांश खोला नालाहरू फोहोर छन्। पवित्र बागमती नदीमा पनि पानी कम, ढल ज्यादा बग्ने गरेको छ र अन्य खोला नदीहरूको स्थिति पनि उस्तै छ। हामी आज विशेष गरी कैलालीको गोदावरी आर्यघाटको फोहोरमा डुबेको सन्दर्भ यहाँहरू बीच राख्दैछौँ र यसको अलावा तपाईँको गुनासोहरूलाई कार्यक्रममा हामी प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँहरूको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यस्तै गरी एनसिएल नम्बर 98 015 72 424, त्यसै गरी भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गर्न सक्नुहुनेछ र आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ नै। सरकारले लोकप्रियताका लागि हतारमा निर्णय गर्ने तर कार्यान्वयनमा जहिले ढिलाइ गर्ने परिपाटी यो कुनै नौलो होइन, पुरानो रहे हो। यही परिपाटीका कारण थुप्रै महत्त्वाकांक्षी योजनाहरू अलपत्र पर्ने गरेका छन्, जसको एउटा उदाहरण बनेको छ डोटीको जोरायल गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको औद्योगिक ग्राम, जुन 2076 माघ 20 गते नेपाल सरकार मन्त्री परिषदको बैठकले डोटीको बुडरमा औद्योगिक ग्राम बनाउने निर्णय गरेको थियो। तर समयमै डिपिआर नहुँदा अहिले यो काम अलपत्र अवस्थामा पुगेको छ। डोटीबाट टिभी जर्नलिस्ट दिलबहादुर सिंहले पठाएको यो रिपोर्ट यति बेला हेरौँ। डोटीको जोरायल गाउँपालिकाको बुडरमा 50 रोपनी जग्गामा औद्योगिक ग्राम निर्माणका लागि जमिन छुट्याइएको छ। औद्योगिक ग्रामभित्र निर्माण गर्न सकिने उद्योगहरूको अवस्थालाई मध्यनजर गर्दै 500 रोपनीसम्म जग्गा लिने तयारी छ। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले डिपिआर निर्माण कार्य समयमै अगाडि नबढाउँदा निर्माण कार्य रोकिएको छ। हाल जोरायल गाउँपालिकाले यसको लागि पहल गरिरहेको बताउँछ। मन्त्रालयसँग चाहिँ हाम्रो कुरा भएको छ, त्यहाँको उपसचिवसँग हाम्रो कुरा भएको थियो र सचिवसँग कुरा भएको थियो। त्यसको चाहिँ डिपिआर बन्दैछ र तुरन्त जाने बजेट हाल्ने कुरा भइरहेछ र
त्यो चरणमा हामी लागेका छौँ र हामी चाहिँ केन्द्रलाई ताकत गरेका छौँ। जोरायल गाउँपालिकालाई सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाहरूको प्रवेश गर्ने प्रवेशद्वारको रूपमा लिइन्छ। औद्योगिक ग्राम निर्माणले स्थानीयको आर्थिक अवस्थामा सुधार आउने आशा छ, तर निर्माण कार्यमा भएको ढिलाइले अहिले स्थानीय निराश बनेका छन्। जुन संरचना निर्माण हुँदै थियो एकाएक यो रोकिएको अवस्था छ। यदि हाम्रो यो ठाउँमा औद्योगिक ग्राम भइदिएको भए हाम्रो सुदूरपश्चिमका 7वटै पहाडी जिल्लाहरू लगायत विशेष गरिकन जोरायल गाउँपालिका सँग सम्बन्धित रहेका बेरोजगार युवाहरूले रोजगार पाउने अवस्था पनि हुन सक्थ्यो। स्थानीय औद्योगिक ग्राम निर्माणका लागि नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र जोरायल गाउँपालिका बीच 2076 फागुन 16 गते समझदारी पत्रमा हस्ताक्षर भएको थियो। औद्योगिक ग्राम स्थापना भएपछि डोटीको जोरायल गाउँपालिकाका साथै डडेलधुरा जिल्लाका आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका स्थानीय बासिन्दाहरू समेत प्रत्यक्ष लाभान्वित हुनेछन्। डोटीको मात्र नभएर सुदूरपश्चिमका पहाडी जिल्लाकै आर्थिक समृद्धिको अवसरका रूपमा रहेको औद्योगिक ग्राम निर्माणलाई समयमै सम्पन्न गर्न स्थानीयको माग छ। दर्शकवृन्द, हामीले यो डोटीको प्रसङ्ग राख्यौँ जहाँ औद्योगिक ग्राम बनाउने भनेर भनिएको थियो, तर समयमा जुन तवरले सुरुमा यसलाई औद्योगिक ग्राम बनाउने भनेर स्थानीयहरूलाई आशा देखाइएको थियो, अब जनप्रतिनिधिहरूको कार्यकालको हिसाबले पनि करिब अन्त्य हुँदै गर्दा उत्तरार्धमा पुग्दै गर्दा यो औद्योगिक ग्राम अन्योलता बढेको छ, सञ्चालन हुने कि नहुने भन्नेमा, र स्थानीयहरूको माग छ। स्थानीयको आर्थिक अवस्थाको सुधार हुने भएका कारणले पनि अलिकति बढी आशावादी भएका थिए स्थानीय, तर यति बेला औद्योगिक ग्राम सञ्चालन नहुँदा निराश हुँदै गएका छन्। यो विषयमा कुराकानी गर्नका लागि हामीले विशेष गरी स्थानीयसँग नै कुराकानी गर्ने प्रयास गऱ्यौँ। त्यसै गरी हामीले जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझासँग पनि हामीले फोनमा कुराकानी गर्न खोजेका थियौँ, तर उहाँसँग दुवैजनासँग कुराकानी हुन सकेन, स्थानीयसँग पनि कुराकानी हुन सकेन र गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी हुन सकेन। कार्यक्रममा हामीले विशेष गरी कुनै पनि रिपोर्टहरू बजाइसकेपछि हामी स्थानीयसँग पनि कुराकानी गर्छौँ र सम्बन्धित निकायसँग पनि कुराकानी गर्ने गरेका छौँ। किनभने भने हामीले यो कार्यक्रम तपाईँ आम दर्शकहरूसँग सम्बन्धित रहेर तयार गर्ने गर्छौँ। स्थानीयको समस्या गुनासोमाथि केन्द्रित रहेर हामीले तयार गर्ने गर्छौँ। यसमा हामी ठुला राजनैतिक विषयवस्तु, ठुला राजनीतिक गफहरू यो कार्यक्रम हामी गर्दैनौँ, मात्रै स्थानीयका समस्याहरूसँग केन्द्रित रहेर कुराकानी गर्ने हुँदा तपाईँ र हाम्रो सहकार्यबाट नै यो कार्यक्रम तयार हुन्छ र हामीले रिपोर्ट बजाइसकेपछि हामी कुराकानी गर्छौँ। त्यो कुराकानीमा पनि स्थानीय र सम्बन्धित पक्षसँग हामी कुराकानी गर्छौँ। हामीले कुराकानी गर्न खोजेका थियौँ स्थानीय नन्दलाल विकसँग, त्यस्तै गरी हामीले जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझासँग, र हामी स्थानीयसँग कुराकानी हुन नसके पनि जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझासँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। मैले यो जानकारी यहाँलाई गराउँदै गर्दा म अर्को पनि यहाँहरूलाई आग्रह गर्छु, विशेष गरी कार्यक्रम कल 24मा तपाईँहरूले आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले दिएका नम्बरहरू जुन यहाँहरूलाई दिइरहेका छौँ, यी नम्बरहरूमा यहाँहरूले फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। विशेष गरी हामीले सम्पर्कका लागि टोल फ्री नम्बर 1660 011 12 424 नम्बर रहेको छ। त्यस्तै गरी अन्य नम्बरहरू पनि हामीले यहाँलाई दिइरहेका छौँ। यति बेला हामीसँग जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझा हाम्रो फोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। अध्यक्षज्यूसँग हामी फोन सम्पर्कमा जोडिने प्रयासमा थियौँ, तर प्राविधिक कारणले गर्दा उहाँसँग सम्पर्क हुन सकेर काटिएको छ। फेरि पनि हामी उहाँसँग जोडिने प्रयासमै छौँ र हामी यो औद्योगिक ग्राम विशेष गरी अब यो सरकारले सस्तो लोकप्रियका लागि हतारमा निर्णय गर्यो कि के हो, हामी यो बुझ्ने प्रयास हामी गर्दैछौँ र कार्यान्वयनमा यो ढिलाइ भएको प्रसङ्ग विशेष गरी 2076 माघ 20 गते नेपाल सरकारको मन्त्री परिषदको बैठकले डोटीको बुडरमा औद्योगिक ग्राम बनाउने निर्णय गरेको थियो। यो कहाँ पुग्यो भन्ने विषयमा हो र हामी यति बेला हामीसँग अध्यक्ष दुर्गा दत्त ओझा हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। फेरि अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। हजुर, अब हामीले यो विशेष गरी 2076 माघ 20 गते नेपाल सरकारको मन्त्री परिषद बैठकले डोटीको यो बुडरमा औद्योगिक ग्राम बनाउने निर्णय गरेको थियो। अब यी तर समयमै यसको डिपिआर निर्माण हुन नसक्दा, डिपिआर तयार नहुँदा काम अलपत्र परेको भनेर हामीले एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। वास्तवमा यो समस्या किन भयो अध्यक्षज्यू?
यो यस्तो मन्त्रालयले भने बमोजिम हामीले 76-77 आर्थिक वर्षमा काम गरिसकेका छौँ। हजुर त्यसको डिपिआर बनाउने जिम्मा हाम्रो र मन्त्रालयको कुरा भएअनुसार मन्त्रालयले नै बनाउने भन्ने कुरा छ। र त्यो डिपिआरको कुरा चाहिँ सुरु भइसकेको अवस्था छ। भनेको डिपिआरको काम सुरु भयो। अब यो औद्योगिक ग्राम निर्माणको काम समयमै सम्पन्न हुन्छ त त्यसो भए? डिपिआर भइसकेपछि तुरन्त मन्त्रालयले बजेट छुट्याउने भन्ने कुरा भएको छ। बजेटहरू तुरन्तै काम सुरु हुने कुरा। तुरन्तै काम सुरु भइसकेको चाहिँ छैन? होइन, हामीले चाहिने पैसा अनुसारले त्यसको घेरबार बाटो त्यसको भवन निर्माणदेखि लिएर खानेपानी शौचालय काम चाहिँ भइसकेको छ। अन्य चाहिने अन्य भौतिक निर्माणको कुराहरू डिपिआर भइसकेपछि तुरन्तै सुरु। अब यहाँको कार्यकाल त अब करिब करिब अन्तिम अवस्थामा हुनुहुन्छ कार्यकालको हिसाबले, यो कार्यकालको हिसाबले। अब यहाँको कार्यकालमा चाहिँ यो सम्पन्न नहुने भयो, यहाँको कार्यकालमा चाहिँ सुरुवात मात्रै भयो भन्नु पर्यो? होइन, हाम्रो कार्यकालमा चाहिँ त्यो आएको बजेट पनि हामीले खर्च गऱ्यौँ, त्यसको भनेअनुसारको काम गरिरहेका छौँ। र कतिपय स्थानीय तहमा टिभीको पैसा पनि फिक्स भएको अवस्था छ भने हामीले चाहिँ जोराइल गाउँपालिकाले तदर्थका साथ त्यो कामलाई सम्पन्न गरेका छौँ। र त्यसको पूर्वाधारहरू त्यसको बााउन्ड्री लगायतको कामहरू हामीले सम्पन्न गरेका छौँ। बाँकी कुरा मन्त्रालयसँग समन्वय गरेर हाम्रो डिपिआरको काम चाहिँ सुरु भइसकेको अवस्था हो। ठिक छ, मन्त्रालयको तर्फबाट केही यहाँहरूलाई असहयोग भएको हो? होइन, हामीलाई सहयोग भएको छ। उहाँले हामीलाई समन्वयमा हुनुहुन्छ। फोनबाट पनि सम्पर्क भइराखेको छ। र आज पनि म काठमाडौँ जाने तयारी मैले बाटोमा छु र भोलि उद्योग मन्त्रालयमा जाँदैछु। त्यही कामको सिलसिलामा म चाहिँ भोलि काठमाडौँ गइरहेको छु। ल ठिक छ अध्यक्षज्यूले भन्नुभयो अनुसार काम अगाडि बढोस् होस्। मैले एउटा कुरा चाहिँ यहाँसँग जानकारी ल्याएँ। यो औद्योगिक ग्राम सुरु भएपछि त्यहाँको स्थानीय लगायत त्यससँग जोडिएका अन्य जिल्लाहरू अन्य गाउँहरूको अवस्थामा कस्तो सुधार आउँछ भन्ने यहाँले हाम्रो धेरै सुधार आउँछ। हाम्रो अब छिमेकी गाउँपालिका भनेको पुरै गाउँपालिका छ, उता हालटाल गाउँपालिका छ, अनि अर्को चाहिँ बडीकेदार गाउँपालिका छ, र उता कन्याधुरा र चाहिने गाउँपालिका पनि छ। यी सबै गाउँपालिकालाई हाम्रो यहाँ ठुलो उद्योगहरू सञ्चालन गर्यो भने सबै त्यहाँको र मेटेरियलहरू आएर यहाँको किसानहरूले पनि रोजगार पाउने भन्ने खालको कुरा छ। र यहाँको र मेटेरियलहरूलाई त्यही चाहिने क्युरिफाई गरेर यहाँ उद्योगहरू सञ्चालन गरेर रोजगार दिने सम्भावना छ। र त्यो चाहिँ जस्तो मलाई एउटा जानकारी गराइदिनुस् न हाम्रो दर्शकहरूलाई पनि। हाइवेमा पर्छ र त्यो हाइवे भावनाले त्यहाँ चाहिँ सबै ठाउँको सामानहरू एकत्रित गरेर चाहिँ उद्योगहरू सञ्चालन गर्छ। जस्तो यो उद्योग ग्राममा चाहिँ कस्ता उद्योगिक ग्राममा चाहिँ के उत्पादन गर्ने लक्ष्य कस्तो छ? हाम्रो यहाँ चाहिँ अदुवाहरू धेरै पाइन्छ, त्यसको पनि प्रवर्धन गर्न सकियो। अनि हाम्रो हल्दी बेसारहरू यहाँ पाइन्छ, खुर्सानी यहाँ पाइन्छ। हाम्रो अर्लो जातको महाभारत रेन्जमा अर्लो अर्लो पाइन्छ, त्यसको उद्योग खोल्न सकियो। यस्तै किसिमको उद्योगहरू खोल्न सकिन्छ। अनि हाम्रो यहाँ चाहिँ कागजी अमिलाहरू, चुकहरू, तेजपत्ताहरू, यस्तो र मेटेरियलहरू पाइन्छ। त्यसको पनि हामीले चाहिँ उद्योगबाट सामानहरू निकालेर चाहिँ के अरे बाहिर पठाउन सक्छौँ। र हाम्रो चाहिँ खोल्नु यो यहाँ चाहिँ सल्लाह जातको तपाईँको यो टार्पिन तेल चाहिँ बनाउने खालको पनि सल्लो जातको पनि छ। त्यहाँ खोटो पनि प्रशस्त मात्रामा सङ्कलन हुन्छ। हामीले त्यो चाहिँ बाहिर पठाइरहेको अवस्था छ। त्यसलाई पनि त्यही हाम्रो एउटा उद्योगको रूपमा स्थापना गरेर टार्पिन तेल चाहिँ त्यहाँबाट पनि बेच्न सकिन्छ जस्तो लाग्छ। ठिक छ अध्यक्षज्यू, अब स्थानीयको अपेक्षा पनि बढी नै छ यो औद्योगिक ग्राम चाँडो सञ्चालन होस् भन्ने कुरा, र भएन भने नहुने हो कि भन्ने त्यतिकै उहाँहरूमा शङ्का पनि छ। त्यस कारणले यहाँको कार्यकाल सफल रहोस्, यहाँले भने जस्तै होस्। हस्, एकदमै युवाहरूलाई पनि चाहना छ, अन्यलाई पनि चाहना छ। युवा बेरोजगारी बढेको छ, मान्छेहरू इन्डिया अरब कन्ट्रीहरूमा गइरहेको अवस्था छ। र त्यही प्रयोजनको लागि हामी स्थानीय सरकार मन्त्रालयको समन्वयमा उद्योग ग्रामको स्थापना पनि भएको छ। र त्यो उद्देश्यका साथ हामी अगाडि बढ्छौँ, समन्वय गरिरहेका छौँ। धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो जोरायल गाउँपालिका डोटीका अध्यक्ष दुर्गा दत्त ओझा। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरी औद्योगिक ग्राम कार्यान्वयनमा ढिलाइ भएको प्रसङ्गमा रहेर उहाँसँग कुराकानी गरेका हौँ। र उहाँले काम सुरु भइसकेको छ र चाँडोभन्दा चाँडो हुन्छ, यसकै लागि म काठमाडौँ पनि आउँदैछु भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यो विशेष गरी उद्योग मन्त्रालयसँग उद्योग मन्त्रालयको सहकार्यमा यसलाई तयार गर्न खोजिएको हो। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र जोरायल गाउँपालिका बीच 2076 फागुन 16 गते समझदारी पत्रमा हस्ताक्षर भएको थियो।
हामीले यो प्रसङ्ग यहाँहरूसँग राख्यौँ र हामी यहाँहरूसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। तपाईँ दर्शकहरूसँग पनि हामीलाई फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित रहेर हामी सम्बन्धित निकायसम्म पुग्ने जवाब खोज्ने प्रयास हाम्रो रहनेछ र कार्यक्रममा यस्तै किसिमको समस्या राख्नुपर्छ, यस्तै किसिमको तपाईँको जिज्ञासा हुनुपर्छ भनेर हामीले कुनै दायरा निर्धारण गरेका छैनौँ। तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। नमस्ते हजुर। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म चाहिँ हजुर नुवाकोट जिल्लाबाट बोल्दैछु हजुर। यो पातालामो हाइवे बाटोको चाहिँ सन्दर्भमा हजुरलाई कुरा राख्नको लागि मलाई फेरि एकपटक यहाँले कुन जिल्ला भन्नुभयो? नुवाकोट जिल्ला। नुवाकोट। ए, नुवाकोटबाट हुनुहुन्छ यहाँ? हजुर हजुर। तपाईँको नाम के भन्नुभयो यहाँले? म चाहिँ नवराज पाण्डे हजुर। नवराज पाण्डे। भनेको तपाईँले यो केरुङ जोड्ने बाटोको सन्दर्भ हो? हजुर, केरुङ पातालामो हाइवे सर। ठिक छ, हामीले यो प्रसङ्ग हामीसँग केही समयपछि राखेका पनि थियौँ। हामीसँग एउटा भ्यू न्युज पनि छ यो विषयमा। ठिक छ, यहाँले फोन गरिहाल्नुभयो, जानकारी गराउनुहोस् त के छ? सर अब यो बाटो चाहिँ विगत 10 वर्ष अगाडिदेखि अब रसालिङ अवस्थामा यो बाटो चाहिँ चलिरहेको छ। अब त्यहाँ चाहिँ 40-50 हजार जनताले चाहिँ शास्ति पाइरहेको छ त्यहाँ। अब यो चाहिँ हजुरहरूले अब कसरी हुन्छ, फिल्डमा गएर हेरेर हुन्छ कि के हुन्छ, यसलाई चाहिँ पूजा गरिदिनु पर्यो हजुरहरूले सर। मैले नेताहरूलाई पनि भने, मैले चाहिँ अब नुवाकोट जिल्लाको नेता सबैलाई मैले भने होइन, हजुर कतैबाट केही कुराहरू सुनेको भएन। अब मैले चाहिँ मिडियामा नै जानुपर्छ भनेर अब अहिले आन्दोलित पनि छन् जनता त्यहाँ। तपाईँ हिजोदेखि आन्दोलन गरेका छन् त्यहाँ। अब बाटो अवरुद्ध गरेर बसेका छन्। आज 3 पिप्लेमा यहाँहरूले गाडी अवरुद्ध पनि गर्नुभयो क्या होइन? हो अवरुद्ध पनि गरेको छ, आज पनि अवरुद्ध गरेको छ गाडीहरू। अब यो कति 7 वर्ष भयो कि 8 वर्ष भयो यो बाटो नबनेको? बन्नुपर्ने कति निकै भयो नि? यो चाहिँ 9-10 वर्ष भयो सर। 9-10 वर्ष 9 वर्षै भइसक्यो। अब सर म निवेदन पनि गर्छु। म मेरो उद्योगको हजुर सकनीमा हाम्रो अक्सिजन प्लान्ट भन्ने अक्सिजन प्लान्ट छ सर हाम्रो सकनीमा पनि। हाम्रो अक्सिजन उद्योगको कोभिडको समयमा हामीले नेपाललाई धेरै सहयोग पनि गरेको छ। मैले चाहिँ त्यो समयमा पनि कर्मचारीहरूलाई सबै त्यहाँ आइदिनु पनि जानुभएको थिएँ माथि। मैले चाहिँ त्यो कुराहरू उच्चारण पनि गरेको थिएँ सर। कुनै कुराहरू सुनाइ कहीँबाट पनि सुनाइ भएन। हुन्छ, अब तपाईँले ठिक छ यो विषय यहाँले राख्नु भएको छ, विशेष गरी यो नुवाकोटको बाटो हुँदै केरुङ जाने बाटोको सन्दर्भमा, पासाङ लामो राजमार्गको सन्दर्भमा हामी केही समय पछाडि यो समाचार पनि हामीसँग रहेको छ। यो विषयमा हामीले कुराकानी गर्नेछौँ र यहाँले पनि त्यो चिन्ता प्रकट गर्नुभएको छ, त्यो बाटो नबनेको बारेमा यहाँले चासो व्यक्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद सर। यसमा चाहिँ सरहरूको चाहिँ भनाइ सुनाइ होस् भन्ने कामना छ सरहरूलाई पनि। हस् कामना छ, यसलाई सुनाइ हुनुपर्छ सर भन्ने मेरो चाहिँ कामना छ सर। हस् नवराजजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग नुवाकोटबाट हुनुहुन्थ्यो नवराजजी र उहाँले विशेष गरी पासाङ लामु शेर्पाको यो कालो पत्रे नभएको प्रसङ्ग उहाँले राख्नुभएको। यो विषयलाई फेरि हामी केही समयपछि यसलाई हामी पुनः समेट्नेछौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। कैलालीको गोदावरी नगरपालिका 4 मा रहेको गोदावरी आर्यघाटमा जताभावी फाल्ने गरिएको फोहोरका कारण वरपरको वातावरण प्रदूषित बनेको छ, जसका कारण गोदावरी धार्मिक क्षेत्र प्रदूषित बनेको हो। हिन्दूहरूको आस्थाको केन्द्र गोदावरी क्षेत्रमा घुम्न आउने पर्यटकमा समेत प्रदूषणका कारण नराम्रो छाप परेको छ। नगरपालिकाको वडा नम्बर 4 मा रहेको हनुमान टोलका स्थानीयहरूले समेत विगत लामो समयदेखि समस्या भोग्दै आइरहेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेरौँ। सुदूरपश्चिम प्रदेशको प्रमुख धार्मिक पर्यटकीय स्थल समेत रहेको गोदावरी धाममा रहेको आर्यघाट व्यवस्थापनमा कसैको ध्यान नपुग्दा वातावरण प्रदूषण भएको छ। यस क्षेत्रकै आस्थाको धरोहरको रूपमा रहेको गोदावरी क्षेत्रमा रहेको आर्यघाटमा दैनिक 4 देखि 10 वटासम्म शव अन्तिम संस्कारको लागि गोदावरी आर्यघाट पुग्छन्।
तर यहाँ आएका सबैले सबसँगै ल्याइएका लुगा, कपडा, पानीका बोतल, सुन्त प्रयोग गरिएका पलङ, खटिया लगायतका वस्तु जताभावी फ्याल्ने गरेका छन्। यति मात्र होइन, शव जलान प्रयोग गरिएका काठ, दाउरा र आधा जलेका लासहरू समेत आर्यघाटमा जताभावी छोड्ने गरिएको छ। यसको कारण यो क्षेत्र र वरपरका बस्तीहरूमा समेत निकै प्रदूषण फैलिएको छ। जंगली जनावर, स्याल, बान्दर र कुकुर आधा जलेका लासहरू तानेर गाउँसम्म ल्याउने गरेको र जसबाट निकै दुर्गन्ध फैलिएको स्थानीयको भनाइ छ। फोहोर लिएर घर नजिकै फालिहाल्छ, त्यही भएर बिमार फैलिन्छ, अर्को हुन्छ। उपचार गर्नलाई मात्र गरिब मान्छेलाई पैसा हुँदैन नि। घर नजिकै फोहोर, टाढाको फोहोर लिएर यहाँ फालिहाल्छ। ऊ मसान घाट पुर्याउँदैनन्, यहीँ नजिकै फालेर। मान्छे पनि यो कोरोना लागेको त्यस्तिको मठीमा फालेर यहाँ घर नजिकै स्यालले पुर्याएको छ, कुकुरले पुर्याएको छ। हामीलाई धेरै दुःख भइरहेको छ। हाम्रो यहाँ दिनको 4, 5, 6, 7 सम्म लास आउँछन्। त्यो कपडा लिएर त्यत्तिकै यहाँ फालेर जान्छन् सर। हाम्रो घर नजिकै फालेर जान्छन्। त्यहाँबाट पनि आयो, कोही त साँझतिर आउँछन्, साँझतिर आयो अलिकति डजायो, त्यही गरेर दाँत दिएर त्यहाँनिर त्यत्तिकै छोडेर पनि जान्छन्। स्थानीय र प्रदेश सरकारले ध्यान नदिएको कारण पवित्र गोदावरी धाम क्षेत्र दुर्गन्धित बनेको छ। सानो लगानीमा पनि आर्यघाटलाई व्यवस्थापन गर्न सकिने अवस्था रहेको भए तापनि सरकारवाला कसैले ध्यान दिन नसकेको स्थानीयको गुनासो छ। यो असाध्यै अव्यवस्थित भइरहेको छ। घाट चाहिँ जताततै फोहोर फाल्ने, अनि पानीको चाहिँ चैत वैशाखमा चाहिँ पानीको अभाव हुने, त्यसलाई चाहिँ बगेर नजाने कारणले गर्दाखेरि एकदमै दुर्गन्धित अवस्था देखिन्छ। एकातिर चाहिँ परिवारको सदस्य गुमाउँदाको पीडा एकातिर छ भने त्यसको चाहिँ व्यवस्थापन गर्दाखेरि फेरि पीडा थपिने अवस्था देखिराखेको छौँ हामी यहाँ। स्थानीय निकायहरूले, प्रदेश सरकारले यसको कुशल व्यवस्थापन, चाँडोभन्दा चाँडो कुशल व्यवस्थापन गर्नु जरुरी छ। धार्मिक तथा प्राकृतिक महत्त्व बोकेको यो क्षेत्रलाई सबै मिलेर स्वच्छ सफा राख्नुपर्नेमा त्यस्तो हुन सकेको छैन। सुदूरपश्चिमकै महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्र भए तापनि यो क्षेत्रको विकासमा समेत कसैको ध्यान पुगेको छैन। यो क्षेत्रमा कैलाली र कञ्चनपुरका आधा क्षेत्रबाट अन्तिम संस्कारका लागि शव ल्याउने गरिन्छ, तर अहिलेसम्म पनि व्यवस्थित शवदाह स्थल बन्न सकेको छैन। गोदावरी आफैमा एउटा महत्त्वपूर्ण धार्मिक पर्यटन स्थल हो। सुदूरपश्चिमको वर्षेनी माघ सङ्क्रान्तिको दिनमा यहाँ ठुलो मेला लाग्छ। त्यसैको नजिकै रहेको यो घाट चाहिँ अत्यन्त अस्तव्यस्त अवस्थामा भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले यस क्षेत्रका अन्य क्षेत्रमा पर्यटकीय क्षेत्रको विकासका लागि करोडौं रकम खर्च गरिरहेको भए तापनि यस क्षेत्रकै प्रमुख गोदावरी क्षेत्रको विकास हुन सकेको छैन। रकमको अभावमा यो क्षेत्रको व्यवस्थापन गर्न नसकिएको गोदावरी क्षेत्रका स्थानीयहरू बताउँदै आएका छन्। निर्वाचनको समयमा यो क्षेत्रलाई व्यवस्थित गर्न भन्दै भोट मागेर जितेकाहरूको कार्यकाल सकिन लाग्दा समेत कुनै काम नभएको भन्दै स्थानीयहरू आक्रोशित भएका छन्। दर्शकवृन्द, हामीले यो कैलालीको गोदावरी नगरपालिका 4 मा रहेको गोदावरी आर्यघाटमा जताभावी फाल्ने गरिएको फोहोरका कारण वरपरका वातावरण प्रदूषित बनेको प्रसङ्ग यहाँहरू बीच राख्यौँ, जसको कारण गोदावरी धार्मिक क्षेत्र दुर्गन्धित त बनेको छ नै, हिन्दूहरूको आस्थाको केन्द्र गोदावरी क्षेत्र घुम्न आउने पर्यटकहरूमा समेत प्रदूषणका कारण नराम्रो छाप पर्ने गरेको छ। र नगरपालिकाको वडा नम्बर 4 मा रहेको यो हनुमान टोलका स्थानीयहरूले समेत विगत लामो समयदेखि समस्या भोग्दै आइरहेका छन्। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय हरि रेग्मी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हरिजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। विशेष गरी हामीले यो अब गोदावरी क्षेत्र यो आफैमा एउटा पवित्र ठाउँ, तर यहाँ जुन किसिमले प्रदूषण बढिरहेको छ यो प्रसङ्ग यहाँहरू हामीले राखिसकेका छौँ। अहिले तपाईँहरूले कस्तो कस्तो समस्या भोगिराख्नु परेको छ एकचोटि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न। पक्कै पनि एउटा धार्मिक आस्थासँग जोडिएको विषय, स्थानीय सरकार, प्रदेश सरकार त्यसमा संवेदनशील देखिएको अवस्था छैन। वास्तवमा यो कैलाली कञ्चनपुरको अधिकांश क्षेत्रका बासिन्दाहरू त्यो क्षेत्रमा दाह संस्कारको लागि शव ल्याउने, दैनिक जसो शव ल्याउने त्यहाँ त्यो देख्न सकिन्छ। तर त्यो मसानघाट व्यवस्थित हुन नसक्दा एउटा त परिवारको सदस्य गुमाएको पीडा त एउटा छँदै छ, त्यसका बावजुद चाहिँ धार्मिक संस्कार सहज ढङ्गबाट सफा ठाउँमा दाह संस्कार गर्न नपाउँदाको पीडा चाहिँ थपिएको अवस्था छ। त्यसैले स्थानीय निकाय, प्रदेश सरकारको ध्यान जानु जरुरी छ। त्यहाँ एउटा नजिकै एउटा ठुलो धार्मिक स्थल गोदावरी क्षेत्र पनि छ। त्योसँगै जोडिएको त्यो क्षेत्रमा एकदमै प्रदूषण हुने, गरिने याममा त त्यो पानीको अभाव हुन्छ, खोलामा पानी एकदम निम्न अवस्थामा हुन्छ र त्यो बेलामा दुर्गन्ध आउने, छाडा कुकुरहरूको
आवत जावत बढ्ने र त्यसले गर्दा सङ्क्रमण फैलिने सम्भावना छ र चाहिँ सकसँग आएका लुगा कपडाहरू यत्र त्यत्र छरिएको हेर्न त्यहाँ सकिन्छ। त्यसैले एकदमै हेर्दाखेरि एउटा चाहिँ आस्था राखेको धार्मिक आस्थासँग जोडिएको त्यो क्षेत्र असाध्यै रूपमा प्रदूषण हुँदाखेरि त्यो एउटा शास्ति बेहोर्नु परेको छ। त्यहाँ जाने अन्तिम संस्कारमा सहभागी हुने यात्रुहरूले पनि नाम खुम्ट्याएर बस्नुपर्ने परिस्थिति छ। त्यसैले त्यसलाई चाहिँ सुधार गर्न आवश्यक छ। अब यस विषयमा स्थानीय तहले कुनै पहल कदमी नै नलिएको हो, उहाँलाई जानकारी नभएको हो या के हो? अब त्यो नगरपालिकाको छेउमा भएको त्यो क्षेत्र ध्यान नदिने भन्ने विषय होइन, उहाँहरूले त्यसलाई प्राथमिकतामा राख्न नचाहेको विषय हुनसक्छ। त्यहाँ चाहिँ अनावश्यक चराहरू, त्यहाँ प्रतीक्षालयहरू बनाएको अवस्था छ, तर त्यो प्रतीक्षालयमा बस्ने जुन अन्तिम संस्कारमा सहभागी हुने जो महानुभावहरू हुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा सेड चाहिँ तयार गर्न सकिने, तर खोलामा व्यवस्थित एउटा घाट चाहिँ तयार गर्न नसकिने भन्ने चाहिँ होइन। यसलाई चाहिँ सरकारले जुनसुकै तहको सरकारले पनि यसलाई प्राथमिकता राखेको देखिँदैन। उहाँहरूको प्राथमिकताको विषय छुट्टै हुनसक्छ। ग्राइभिल एउटा 2-4 ट्रली ग्राइभिल हाल्नलाई उहाँहरू प्राथमिकतामा राख्नुहुन्छ, कार्यकर्ताहरूलाई काम बाँड्नमा प्राथमिकता राख्ने, तर सिङ्गो 2वटा जिल्लाको चाहिँ धार्मिक संस्कारसँग जोडिएको विषयलाई प्राथमिकता राख्न नसकिने र त्यो फेरि स्वास्थ्यसँग पनि जोडिएको विषय छ, प्रदूषणसँग जोडिएको विषय छ, पर्यावरणसँग जोडिएको विषय छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने भन्ने कुरो पनि होइन। तर धेरै ठुलो बजेटको कुरा पनि होइन, त्यसमा फेरि ठुलै बजेट चाहिन्छ भन्ने पनि छैन। त्यसलाई कति रूपमा सुधार गर्न सकिन्छ। यहाँलाई के भइदियो भने त्यहाँ के गर्न सकियो भनेदेखि चाहिँ यहाँले जुन समस्या स्थानीयले पुगिरहनु भएको छ त्यो हल हुन सक्ला, किनभने खोलामा त पानी आफैमा कम हुन्छ। एकदमै त्यो एउटा त त्यहाँ पानीको पोखरी तत्काल निर्माण गर्नुपर्छ। त्यो कम्तीमा चाहिँ यो वर्षायाम बाहेकका समयमा पानीको जुन अभाव भएर त्यो घाट पखाल्ने जुन काम हुन्छ त्यसका लागि पर्याप्त पानीको समस्या परिरहेको स्थिति छ। त्यसको लागि एउटा चाहिँ अलि बढी स्टोरेज भएको एउटा चाहिँ पानीको चाहिँ पोखरी निर्माण गर्न सकिने अवस्था छ। त्यसलाई उहाँहरूले प्राथमिकता राख्न सक्नुहुन्छ। सब जलाउने ठाउँहरू निर्माण गरेर निश्चित ठाउँमा मात्र चाहिँ यसो गरौँ। म यहाँसँग फेरि जोडिने छु। यति बेला हामीसँग गोदावरी नगरपालिकाका नगर प्रमुख हरि साउद हाम्रो फोन सम्पर्क हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नगर प्रमुखज्यू हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। स्वागत छ। त्यो हजुरको फोन राम्रोसँग सुनिरहेको छैन। मेयर साहब, मैले विशेष गरी हामीले कार्यक्रममा यो गोदावरी आर्य घाटमा जताभावी यो फोहोर फाल्ने र प्रदूषण भएको त्यहाँ शवहरू जलाइन्छ, त्यो शवहरू त्यत्तिकै कतिपय अवस्थामा पुरा नडरेको शवहरू छोडिन्छ, कुकुर जनावरहरूले गाउँ गाउँमा स्थानीयहरूका घरमा पुर्याउने समस्याहरू छ। पक्कै यो समस्या त यहाँले सुन्नुभएकै होला। यो घाट व्यवस्थापनमा नगरपालिकाले के कस्ता प्रयासहरू गर्दैछ या गर्ने योजना छ, अहिलेसम्म किन हुन सकेन होला? अब यो घाट व्यवस्थापनमा अब यहाँहरूले कुरो सबभन्दा पहिलो कुरो त गोदावरी नगरपालिकाको जो घाट व्यवस्थापन छ त्यो गोदावरी नगरपालिकाको क्षेत्रभित्र परे तापनि यसको उपयोग जम्मै कञ्चनपुर कैलालीदेखि लिएर जम्मैले गर्ने गर्दछन् होइन। धनगढी भयो, कञ्चनपुरको नगरपालिका, कञ्चनपुरको आधा जिल्ला भयो, अनि उतातिर गौरीगङ्गादेखि लिएर जम्मै यतातिर भयो होइन। अब त्यसै भएको कारणले गर्दा अब यो विगतमा पनि अब हाम्रो क्षेत्रमा कोरोना लागेर त्यो पुरेका मान्छेहरूलाई पनि स्यालले चाहिँ उचालेर चाहिँ अब त्यो विभिन्न चाहिँ आनेडा कुनै ठाउँमा आनेडा त्यो गर्ने, कुनै ठाउँमा हड्डी, कुनै ठाउँमा टाउको त्यो भइसकेपछि मैले सिडिओ कार्यालयमा चाहिँ कुरो राखेर मैले अनि चाहिँ यो ठिक भएन, हाम्रो यो क्षेत्रभित्र प्रदूषण बढिसक्यो भनेर पछि चाहिँ त्यसलाई व्यवस्थापन गऱ्यौँ हामीले होइन। अहिले पनि यो चाहिँ गोदावरी नगरपालिकाको त्यो आर्यघाटमा जम्मै अरू ठाउँबाट ल्याएर चाहिँ जलाउने अनि त्यत्तिकै चाहिँ छोडिदिने त्यस्तो अवस्था छ। त्यसलाई विगतका उसमा हामीले धेरै चाहिँ त्यो कुरो आइसकेपछि अहिले त त्यस्तो छैन। विगत चाहिँ यो 8-9 महिना अगाडिको कुरो हो, अहिले छैन त्यस्तो। किनभने कोरोनाका मान्छेहरूलाई ल्याउने अनि त्यो आगोमा जलाएर त्यत्तिकै छोडेर हिँडिदिने त्यस्तो भएको कारणले चाहिँ यो ठाउँमा त्यो आइसकेपछि अनि हामीले त्यो सिटी कार्यालयमै भेटेर त्यहाँ अनि त्यहाँ चाहिँ सेनाहरूलाई राखेर पठाएर अनि त्यो तुरुन्तको तुरुन्तै त्यो जलाउने त्यहाँबाट ल्याएर चाहिँ त्यो
ठुलो खाडल खोजेर त्यहाँ चाहिँ उ गर्ने गर्यो। जस्तो मेयर साहबले भन्नुभयो विगतमा त्यो समस्या बढी थियो, कोरोनाको समयमा अलिक बढी रह्यो पनि होला, तर स्थानीयहरूले चाहिँ अहिले पनि त्यो समस्या छ, विगतको तुलनामा केही कम होला तर छ भनेर भनिरहनु भएको छ। अब हामीले अहिले यहाँ भिडियोमा हेर्दा पनि करिब करिब अवस्था त्यहाँको वातावरणीय प्रदूषणको हिसाबले अलिक टिटलाग्दो नै देखिन्छ। त्यस हिसाबले मैले मेयर साहबसँग यसको दीर्घकालीन समाधान खोज्नलाई नगरपालिका अब यसलाई त दीर्घकालीन समाधान गर्ने मैले अघि पनि भने नगरपालिकाको कार्यक्षेत्रभित्र परे तापनि सबै चिज चाहिँ हामी गोदावरी नगरपालिकामा गर्न सक्ने आधार छैन, तर त्यसलाई व्यवस्थापन गर्नेतिर हामी एकदमै लागिरहेका छौँ। अहिले पनि हाम्रो चाहिँ माथि केन्द्रसँग 20 लाख गरेर हामीले साझेदारीमा एउटा कार्यक्रमै चाहिँ गरेका छौँ होइन, कार्यक्रम गरेर नै अगाडि बढाइरहेको छौँ। त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भने अहिले पनि हाम्रो कार्य अब अगाडि बढ्दैछ। तर समस्या के छ भने गोदावरी नगरपालिकाको त्यो क्षेत्रभित्र पानीको ठुलो समस्या है। अब पानीको चाहिँ समस्या, पानी चाहिँ अब जेठ विशाखतिर तपाईँको त पानी हुँदैन, माथि चाहिँ पुलबाटै सुक्न सुरु भएको छ। अब त्यो भएको कारणले गर्दा अब पहिला जस्तो अवस्था छैन। अब त्यसलाई कुनै पनि पानीको व्यवस्थापन पनि गर्नुपर्ने। मैले पनि अब के कुरो राखेँ भने अब त्यो धार्मिक क्षेत्र पनि भएको कारणले गर्दा मैले एउटा चाहिँ त्यसलाई मैले अब यो तरिकाले जानुपर्छ भन्ने उद्देश्यका साथ गोदावरी नगरपालिकाको त्यो यो धाम मसानघाट सबै क्षेत्रलाई मध्यनजर गरेर अनि अब एउटा गोदावरी नगरपालिकाको एउटा चाहिँ नगर प्रमुखको चाहिँ अध्यक्षतामा एउटा चाहिँ समिति गठन गर्ने, अनि त्यो समितिमा कञ्चनपुर कृष्णपुरको नगरपालिका मेयरलाई पनि सदस्य राख्ने, गौरीगङ्गाको मेयरलाई पनि सदस्य राख्ने होइन, र अनि धनगढी उपमहानगरपालिकाको मेयरलाई पनि चाहिँ सल्लाहकार संयोजक राखेर एउटा कमिटी बनाएर त्यसरी, किनभने यो सबै क्षेत्रलाई समेट्ने भएको कारणले। तर अब मेयर साहब अब यहाँको कार्यकालको हिसाबले पनि करिब करिब अन्तिमतिर हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अब यो प्रयास अलिक ढिलो हुने हो कि? अब कार्यकालको हिसाबले पनि यहाँ अन्तिम अवस्थामा हुनुहुन्छ यो कार्यकालको हिसाबले, त्यसैले ढिलो पो हुने हो कि भनेको नि मैले यहाँलाई। अब यस्तो त हामी लागिरहेको छौँ, विगतका दिनहरूमा पनि हामीले त्यहाँ पुरै जाली यताउता गरेर हामी लागिरहेको छौँ। हेर्नुहोस् विगतका दिनदेखि नै हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ। त्यो अनि हाम्रो जुन चाहिँ जताभावी कपडाहरू फाल्ने त्यसलाई पनि चाहिँ आफ्नै नगरपालिकाको डोजर ल्याएर एउटा व्यवस्था एउटा खाडलमा राखेर त्यसरी चाहिँ गर्ने काम पनि गऱ्यौँ। तर अब मान्छेको चेतना के छ भने त्यहाँ चाहिँ जताभावी फालिदिने, जुन जे पनि गरिदिने त्यस्तो खालको मान्छेहरूको चेतनाको त्यस्तो अवस्था छ। अब यो समस्या हामीलाई पर्न थाल्यो, किनभने हाम्रो क्षेत्रभित्र परेका कारणले गर्दा ल गोदावरी नगरपालिका यस्तो छ भन्ने चाहिँ मिडियामा सबै ठाउँमा देखिने भयो। यसो गरौँ मेयर साहब, अन्तिममा हामीसँग स्थानीय हरि रेग्मी पनि हुनुहुन्छ, उहाँको थोरै कुरा सुनिदिनु होला है त यहाँले। हरिजी मेयर साहबलाई तपाईँको केही कुरा छ? एकदमै मेयर साहबले प्रयास गर्नुभएको होला होइन, त्यो प्रयास पर्याप्त चाहिँ छैन। अब ठिक छ, उहाँले दुईटै जिल्लाको अनुपतित्व भयो भने त्यसलाई सहज ढङ्गबाट समाधान गर्न सकिन्छ भन्ने कुरा त्यो जायज छ, तर त्यो पहल चाहिँ उहाँबाटै सुरुवात गर्नुपर्ने थियो होइन। आगामी दिनमा पनि उहाँहरूको पहल भयो भने उहाँहरूको क्षेत्र कार्यक्षेत्र भएको हुनाले सबै मान्छेले देख्ने भनेको त गोदावरी नगरपालिकाले के गर्यो भन्ने प्रश्नहरू आउन सक्छ। त्यो हुनाले उहाँले चाहिँ अरू जिल्लासँग पनि कोर्डिनेसन गरेर त्यसलाई चाहिँ सङ्घीय सरकारको योजनामा अथवा चाहिँ प्रदेश सरकारको योजनामा हाल्ने प्रयास पनि गर्न सकिन्थ्यो। उहाँहरूकै सरकार थियो हिजोका दिनमा होइन, प्रदेश सरकारमा पनि उहाँहरूको पहुँच छ। त्यो भए हुनाले बजेट सम्बन्धी त्यसलाई चाहिँ प्राथमिकता राखेको खण्डमा बजेट विनियोजन गराउने सवालमा समस्या हुन्थ्यो जस्तो मलाई लाग्दैन। उहाँको एप्रोच पनि हो होइन। त्यो हुनाले अहिलेसम्मका प्रयासहरू उहाँहरूले जे जति गरेका छन् प्रभावकारी चाहिँ देखिँदैन। मेयर साहब के भन्नुहुन्छ? अब यो यस्तो छ, अब यो प्रभावकारी हुन सक्ने अवस्था त छैन। हेर्नुहोस्, जति मैले अघि पनि भने किन प्रभावकारी हुन सक्दैन भने त्यो एउटा चेतनाको कुरा अघि नै भने मैले होइन। यो चाहिँ अब जताभावी कपडा फाल्ने, जताभावी जे पनि गर्ने के हामीले अझ त्यो खर्च लागेर त्यहाँ चाहिँ त्यो बनाउनु पर्ने अवस्था आयो। अब त्यसलाई उपयोग गर्ने सबै ठाउँको पालिकाका चाहिँ नागरिकहरूले चाहिँ त्यसलाई प्रयोग गर्ने, अनि यो समस्या हामीले सुन्नुपर्ने। तर त्यो भए तापनि हामीले कसरी त्यसलाई अगाडि बढाउनु पर्छ त्यो लागिरहेका छौँ होइन। त्यसलाई व्यवस्थापन गर्ने पछितिर लागिरहेको छौँ। अब हामी त के गर्छौँ भने अब गोदावरी नगरपालिकाले चाहिँ यदि अब एउटा चाहिँ नियम नै बनाएर के गर्छौँ भने अब भोलि जताभावी कपडा नफाल्ने त्यो एउटा चाहिँ बोर्ड नै चाहिँ त्यो गरेर जुन चाहिँ नगरपालिकाबाट आयो त्यो नगरपालिकाको त्यो चाहिँ गोदावरी नगरपालिका होस् अथवा कृष्णपुरको नगरपालिका होस् अथवा धनगढी महानगरपालिकाको होस् होइन,
त्यो भएर उहाँहरूले चाहिँ पनि चाहिँ अब नियमको पालना हुने गरी हामी त्यो चाहिँ अवस्था चाहिँ त्यो एउटा बोर्ड त्यो बोर्ड लगाउँछौँ त्यहाँ, किनभने सर यो क्षेत्रमा चाहिँ विभिन्न प्रदूषणका कारणले गर्दा, वातावरण प्रदूषणका कारणले गर्दा चाहिँ अब यसलाई एक ठाउँमा मात्र राख्ने गरी भनेर एउटा खालको चाहिँ बनाउँछौँ हामी होइन, त्यसरी जान्छौँ। तर अझै पनि मान्छेहरू हामीले त्यसलाई हेर्दा बाटो त्यहाँसम्म पुर्याएका छौँ, चाहिँ सबै चिज हामीले व्यवस्थामा गरेर अहिले पनि कोरोनाको यत्रो चाहिँ सुदूरपश्चिममा कोरोनाको जोखिम भएका बेलामा पनि हामीले आफ्नै जेसिबी लगेर यो प्रदेशका जति पनि चाहिँ कोरोना कारणले हामीले अब यहाँले जसरी भन्नुभयो पनि अब ठाउँ यहाँहरूकै हो, यहाँहरूकै क्षेत्राधिकारभित्र पर्ने विषय रह्यो। प्रयोगको हिसाबले अन्य जिल्ला अन्य स्थानकाले पनि गर्छन्, अब नगर भन्न मिल्ने कुरा पनि होइन यो। त्यस कारणले गर्दाखेरि अब यसको व्यवस्थित गर्ने जिम्मेवारी यहाँहरूकै भएका कारणले स्थानीय जो तपाईँका नागरिक छन् उनीहरूले जुन समस्या भोगिरहेको छन् यसको समाधान होस्, हामीले पनि यति नै भन्न खोजेको हो मेयर साहबलाई। हस् हस् हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो स्थानीय हरि रेग्मी, त्यस्तै गरी गोदावरी नगरपालिकाका नगर प्रमुख हरि सिंह साउद। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। र हामी मेयर साहबसँग अझै पनि आग्रह गर्छौँ, विशेष गरी प्रदूषित गोदावरी आर्यघाट बन्दै गर्दा त्यहाँ स्थानीयहरूले जुन समस्या भोग्नु परेको छ त्यो समस्यालाई यहाँले अझ नजिकबाट पक्कै बुझ्नु भएको छ। आर्यघाट हो, आर्यघाटमा विभिन्न ठाउँबाट शवहरू ल्याउँछन्, जलाउँछन्, कसैलाई पनि नजलाऊ नडराऊ भन्ने कुरा हुँदैन। चेतनाको विकास गर्ने जिम्मा पनि यहाँहरूकै हो, चेतनाको विकास कसरी गराउनुपर्छ भन्ने कुरा पनि, र विभिन्न त्यहाँ संरचनाहरू निर्माण गर्नुपर्ने कुराहरू पनि यहाँहरूकै प्रयासबाट हुनुपर्ने हो। अब यहाँहरूको कति लगानी या सङ्घ या प्रदेशबाट कति के कसरी सहयोग ल्याउनु जुटाउनु पर्ने हो, यो यहाँहरूकै कुरा हो। हामीले विशेष गरी यो गोदावरी नगरपालिकाको गोदावरी घाटको सन्दर्भमा यहाँहरूसँग यो विषय राख्यौँ र आम नागरिकहरूले जुन दुःख पाइरहेका छन्, आम नागरिकहरूले जुन पीडा खेप्नु परेको छ त्यो सानो पीडा पक्कै छैन, किनभने मानिसहरूले त्यहाँ लगेर शव डढाउँछन्, त्यत्तिकै छोडिदिन्छन्, जनावरहरूले ती लगेर घर घरमा गाउँ गाउँसम्म पुर्याइदिन्छन्। यो एउटा दुःखद पक्ष हो। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हामी यहाँ त्यो बाँसगढी नगरपालिकाबाट वार्ड नम्बर 3 लखनऊबाट बोलेको। बाँसबारी नगरपालिका भनेको यो कुन जिल्ला पर्यो? यो बर्दिया। बर्दिया। तपाईँको नाम भन्नुहुन्छ? रूपसिंह थारू। हजुर, रूपसिंह थारू हो। यहाँको समस्या जिज्ञासा के हो भन्नुहोस् त? त्यो जग्गाको केसमा हो, हामीले त्यो जग्गा बेचेको होइन, अनि त्यो हामी जग्गा बेच्यौँ तर पैसा तिनीहरूले चाहिँ दिएका छैनन् क्या। त्यही तपाईँले जग्गा बेच्नु भयो, जग्गा बेचेको पैसा चाहिँ आएको छैन भन्नुभएको? आएको छैन। जग्गा कसलाई बेच्नु भएको? त्यो राजु भन्ने। हजुर, त्यो राजुले बेचेको होइन, अनि त्यो आज दिन्छु भोलि दिन्छु भन्दा अझैसम्म दिएका छैनन् क्या। ए, अनि कतिमा बेच्नु भएको थियो? कति पैसा पाउनुभयो? कति पाउन बाँकी? पैसा चाहिँ पाएको छैन क्या, त्यही भएर त। जग्गा चाहिँ पास गरिदिइसक्नु भयो? त्यही हल्का त्यस्तै भनौँ हो। अनि जसलाई यहाँले पास गर्नुभयो नि, राजु भनेर भन्दै हुनुहुन्छ नि, उहाँ चाहिँ कहाँको हो? त्यहीँको स्थानीय हुनुहुन्छ? यहाँ चाहिँ बाँकेको हो नि त्यहाँ। अनि उहाँले के भन्नुहुन्छ त पैसा दिनु पर्यो भन्दा? पैसा दिन्छु भन्छन् होइन, छिट्टा फेरि त्यो आज दिन्छु भोलि दिन्छु भन्छन् मात्रै, बस त्यो दिनै मान्दैन। राजु के हो उहाँको पुरा नाम भन्नुहोस् त? अनि चेक पनि छैन, तर चेकमा त्यो छैन क्या, त्यो पैसा नै छैन, त्यस्तै ब्ल्याङ्क चेक दिएछन्। चेक दिएको छ? अनि चेकमा ब्याङ्कमा जानु गएर तपाईँले बााउन्स भयो चेक? चेक बााउन्स गराउनु भयो यहाँले? चेक बााउन्स गराइसक्नु भयो? चेक बााउन्स गराएको छैन, तर यसमा दलाल पनि थिए क्या होइन, त्यो मिलाइदिन्छु भन्थेन, अनि हामी तिनीहरूको हल्का विश्वास मानिहाल्यौँ, हाम्रै गाउँको हुन्। कतिमा बेच्नु भएको थियो जग्गा चाहिँ? कतिमा बेच्नु भएको थियो यहाँले? जग्गा त 40 लाख हो। 40 लाख रुपियाँमा बेच्नु भयो, पास गरिदिनु भयो, 1 रुपियाँ पैसा पनि लिनु भएन यहाँले? तमलसुक पनि भनेको छैन, त्यो यति भाकोमा दिन्छु भनेको थिएँ, अनि त्यो भाकोमा पैसा पनि दिन सके छैनन्। अनि आजभोलि हामीहरूले त्यो
कोसिस गर्दा पनि यस्तो के दलाल लागिहाल्छन् अनि कोसिस गर्दा पनि फेल भइहाल्छौँ के भन्दिम कसैको सपोर्ट नै पाइरहेको छैन क्या त्यही भएर तपाईँले प्रहरीमा उजुरी गर्नु भएन अनि प्रहरीमा त गरेन नि तर त्यो केही गर्नै सकिरहेको छैन त्यही भएर केही गर्न सक्नु भएन। तपाईँ राजु के भन्नुभयो उहाँको नाम पुरा नाम भन्नुहोस् त राजु के हो? हजुर राजु दर्जी हो राजु दर्जी। ए अब यो विषय अब तपाईँले यसो गरौँ यति बेला हामीसँग तपाईँले भन्नुभएको राजुजी हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ है त। राजुजी यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर हजुर नमस्कार। अब तपाईँले हाम्रो बाँसबारी नगरपालिकाको एकजना थारूजीकोमा तपाईँले जग्गा किन्नु भएको थियो? नै सर अब मैले किनेको होइन त्यो एकजना गाउँकै मान्छे हो शमशुद्दिन नाउ भन्ने। अनि जग्गा पास गरिसकिसकेपछि उहाँलाई दिनुपर्ने पैसा चाहिँ किन दिन नसकेको होला त के भयो? अब यस्तो छ दाजु जस्तै शमशुद्दिनको नाउँमा चाहिँ जग्गा उहाँले चाहिँ 9 कट्ठा 16 दिल गर्नुभयो ठीक। हजुर त्यो बेलामा चाहिँ म पनि थिएँ र चाहिँ त्यो हरिहर भन्ने पनि थियो र चाहिँ के छ भनेपछि एउटा त्यो के भन्छन् त्यहाँ चौधरीको के एउटा चौधरी हजुर दुईजना हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ शमशुद्दिनको नाममा चाहिँ जग्गा पास भयो र चाहिँ केही पैसा उहाँले पाउनु भएको छ। उहाँको चाहिँ 34 लाख रुपियाँ कि 35 लाखको चाहिँ पनि उसले बनाएको थियो होइन र त्यसमध्येमा कितना 1,50,000 अरू पनि पाएछन् उहाँले। सुन्नुहोस् न राजी यो जग्गा तपाईँले किन्नु भएको हो कि अरू कसैले? नै शमशुद्दिनले जस्तै अब शमशुद्दिनको नाममा त सर शमशुद्दिनले किनेछ। अनि तपाईँ चाहिँ यो जग्गामा कसरी जोडिनु भयो? नै त्यो जग्गामा हामीले जोड्नको कुरा के हो कि जस्तै शमशुद्दिनले चाहिँ जग्गा पास गर्ने बेलामा म र चाहिँ त्यो हरिहर भन्ने र चाहिँ एउटा त्यो के भन्छन् त्यसलाई थारूको नाम मैले बिर्सिएको छु। ए हजुर र चाहिँ तिनीहरू चाहिँ हामीहरू सँगै थियौँ दिने बेलामा। ए भनेको तपाईँहरूले नै यो जग्गा मिलाइदिनु भएको हो होइन त? हजुर हजुर मिलाउन त हामीले। अनि त्यो जग्गा लिने व्यक्ति चाहिँ कहाँको हो उहाँ कहाँ हुनुहुन्छ? त्यो चाहिँ अहिले चाहिँ भित्र छ सर उहाँ त्यो कनकटलाई पनि थाहा छ र चाहिँ हरियालाई पनि थाहा छ होइन। खर्च पनि दिए 1500 रुपियाँ होइन। मैले भने सर उसलाई चाहिँ लगाउनु हुन्न भनेपछि ऊ चाहिँ भित्र छ उसको जग्गा चाहिँ जग्गा चाहिँ कसको नाममा पास भएको हो? कसको नाम भन्नुहोस् त उहाँको कसलाई बेचेको हो तपाईँले? शमशुद्दिनको नाम उसलाई थाहा छ कनकटला। थारूजी अनि त्यो यिनले तिनको नाममा गरिदिएछन् क्या त्यो हल्का त्यो बाथो भएर के भएर भन्दियो नाउँको नाममा जग्गा पास गर्नुभएको छ उहाँले। यिनीहरू डिस्ट्रिक्ट बन्द राखेछन् क्या दुईजना मिलेर। उहाँहरू दुईजना मिलेर लिएको हो? अनि उहाँले त तपाईँहरू दुईजनाले मिलेर लिएको भन्दै हुनुहुन्छ त? कस्तो कस्तो तपाईँहरू दुईजना मिलेर लिएको भन्दै हुनुहुन्छ त उहाँले? यिनीहरू सँगै मिलेछन् क्या दुईटैजना। अब त्यो तपाईँ के भनेपछि मेन कुरा के हो भनेपछि लिने बेलामा चाहिँ र दिने बेलामा चाहिँ के छ भनेपछि सहमतिमा भएर चाहिँ उनले जग्गा दिएको र उसले लिएको हो ठीक। र त्यो बेलामा चाहिँ हाम्रो भएको हो त्यसमा ठुलो कुरा होइन। हाम्रो पनि घर वहीँ हो बाहिर होइन। अनि उहाँको यो पैसा चाहिँ उहाँले त्यसो भए तपाईँ त अब बिचमा तपाईँ पर्नुभयो बिचमा हुँदो रहेछ तपाईँ होइन? तर यति भागमा गरेको भागमा पैसै दिन सकिरहेको छैन। अब यो 40 लाख उहाँको दिनुपर्ने पैसा चाहिँ उहाँले किन नदिएको रहेछ तपाईँलाई थाहा छ? कसले? त्यो जसले पैसा दिनुपर्ने हो नि उहाँले पैसा चाहिँ जग्गा लिएर पैसा किन नदिनु भएको रहेछ तपाईँलाई थाहा छ? त्यो शमशुद्दिनले उसले भागिहाले थियो कि त्यतिकै खेर जग्गा पास हुँदै चाहिँ र चाहिँ के छ भने बिचमा चाहिँ के छ भने त्यो हरिहर र कनकट र चाहिँ के छ भने कहीँ गएर बसेर चाहिँ छलफल गरेर चाहिँ पैसा नपाए बेलामा र चाहिँ कागज बनाएछन् 35 लाखको 35 लाखको कागज बनाए। त्यहाँदेखि फेरि ऊ मान्छे सम्पर्कबाट विहीन भयो। लगभग सम्थिङ पहिलाको जुन लकडाउन थियो नि त्योभन्दा पहिले चाहिँ त्यसले चाहिँ आफ्नो बहिनी ज्वाइँको घरमा गइसकेको थियो। यिनीहरूको कनकटको र चाहिँ त्यसको चाहिँ पुरा भइरहेको थियो। लास्टमा पुरा कहाँ बिग्रियो भनेपछि ठिक छ। अब यसो गरौँ यो विषय अब हामीले यहाँ फोनबाट कुराकानी गरेर अब तपाईँ
पनि लिएको भनेर होइन भन्नुहुन्छ, उहाँले बेचेको अर्कोलाई। अलिकति यो अलिकति अस्पष्ट विषय पनि छ। अब कसरी 1 पैसा नलिकन 40 लाखमा जग्गा बेचेको भनेर भनिरहनु भएको छ, पैसा लिनुभएको छैन, चेक तपाईँसँग छ। हामी यति भन्छौँ थारूजी, तपाईँलाई हामीले अहिले भन्ने कुरा चाहिँ कम्तीमा तपाईँले पहिला प्रहरीमा उजुरी गर्नुहोस्, अनि त्यसपछि प्रक्रिया कसरी अगाडि बढ्छ त्यही अनुसारले हामीले गर्ने सहयोग तपाईँलाई हामी गर्न सक्छौँ है। हुन्छ, तपाईँले प्रहरीमा उजुरी गर्नुहोस् पहिला। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बाँसबारी नगरपालिकाबाट एकजना स्थानीय हुनुहुन्थ्यो। उहाँले आफूले जग्गा बेचेको 40 लाखमा जग्गा बेच्नुभयो, 1 रुपियाँ पनि उहाँले लिनु भएन आफूले। तर अहिले जग्गा पास भइसकेपछि सो व्यक्ति अहिले भागिरहेको, सम्पर्कमा नभएको भन्ने विषय छ। अब पहिला त उहाँले कानुनी रूपमा उपचार खोज्नु पर्यो, त्यसपछि हामी बाँकी कुरा कुनै असहयोग या केही भएमा हामीले गर्न सक्ने सहयोग हाम्रो तर्फबाट हामी पक्कै गर्नेछौँ। अब लागौँ एउटा न्युजतर्फ। यो सडक अवरुद्धको विषय जुन अघि एकजना दर्शकले हामीलाई फोन पनि गर्नुभएको थियो, त्यही विषय रहेको छ। नुवाकोट काठमाडौँ जोड्ने सडक अन्तर्गत तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 पिप्लेमा स्थानीयले सडक अवरुद्ध गरेका छन्। पासाङ लामो राजमार्ग कालोपत्रे नभएको भन्दै दबाब अभियान स्वरूप स्थानीय सडकमा उत्रेका हुन्। पासाङ लामो राजमार्ग अन्तर्गतको सो सडकको निर्माणको जिम्मा सैलुङ कन्स्ट्रक्सनले पाएको छ। तर 7 वर्ष भइसक्दा पनि बाटोको समस्या जस्ताको त्यस्तै छ। दैनिक 200 भन्दा बढी सङ्ख्यामा काठमाडौँ नगरपालिकाको 4 महिलाको गाडीहरू यही नाका भएर गुड्छन्। राजनीतिक पावरको आडमा सैलुङ कन्स्ट्रक्सन र त्यसका सञ्चालक शारदा प्रसाद अधिकारीको लापरवाहीका कारण आफूहरूले शास्ति खेप्नु परेको स्थानीयको आरोप छ। र चरणबद्ध आन्दोलन गर्दै आएका स्थानीयहरूले सडकमै धान रोपेर विरोध गरेका थिए भने कहिले यातायात नै ठप्प गरेर पारेर त कहिले ठेकेदार कम्पनीका मालिक शारदा प्रसाद अधिकारीको विरोध गरेर आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। र पटक पटक सरकारवाला निकायको ध्यानाकर्षण गराउँदासम्म पनि कुनै सुनवाई नहुँदा बाध्य भएर आफूहरू सडकमा उत्रिनु परेको स्थानीयहरूले बताउँदै आएका छन्। र हामीले यो विषयलाई यहाँहरू बिच राख्यौँ। र हुन त हामीलाई केही समय अगाडि एकजना दर्शकले पनि फोन गरेर यही समस्या राख्नुभएको थियो र स्थानीयहरू आन्दोलित बनेको अवस्था छ। लामो समयदेखि करिब 7-8 वर्षदेखि त्यो क्षेत्रको बाटो निर्माण हुन सकेको छैन। बर्खामा हिलाम्बे, हिउँदामा धुलाम्बे हुने अवस्था छ। र यो विषयमा कुराकानी गर्नका लागि हामीसँग सडक कालोपत्रे दबाब अभियानका संयोजक आदित्य श्रेष्ठ हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। आदित्यजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्ते, धन्यवाद। हजुर, अब यो विशेष गरी केरुङसँग जोडिने यो बाटो पासाङ लामो राजमार्ग लामो समयदेखि बन्न सकेको छैन। त्यो बाटो यात्रा गर्ने हरेकले हरेक पटक सम्झने गर्छन्। नुवाकोट जिल्लासँग जोडिँदै जाने बाटो, नुवाकोटमा सबैभन्दा बढी अर्थमन्त्री र मन्त्रीहरू बन्ने कुनै नेताहरू कुनै जिल्लाले बढी उत्पादन गर्छ भने त्यो नुवाकोट नै होला। तर त्यो क्षेत्रको बाटो कहिले बन्न सकेन। यहाँहरू अझै पनि आजित भएर आन्दोलन गर्नुपर्ने अवस्था छ। अब स्थानीयको आँखाबाट तपाईँहरूले भनिदिनुहोस् त कस्तो कस्तो शास्ति खेप्नु परेको छ अहिले? एकदम लज्जात्मक परिस्थिति छ। यहाँले भन्नुभयो जस्तै नुवाकोटको जिल्लामा हाम्रो राष्ट्रिय लेभलका नेता हुँदाखेरि तापनि यो राजमार्ग यति लामो 10 वर्षसम्म पनि एउटा मामुली एउटा चाहिँ ठेकेदारले चाहिँ सम्पूर्ण भूगोलको यति लाखौँ जनतालाई चाहिँ यति लामो समयसम्म चाहिँ एकदम अन्यलको परिस्थितिमा राख्दाखेरि हामीले बारम्बार आन्दोलन गरिरहेका थियौँ। तत्पश्चात पनि अब यो आन्दोलन हामीले गरिराख्दाखेरि पनि संसदीय निकायहरूले चाहिँ यसलाई कुन तहर तत्काबाट खै कारबाहीको घेरामा पनि ल्याउन नसक्ने एक त सरकारी निकायहरूबाट, अनि ठेकेदार कम्पनीले फेरि समयमा काम पनि नगरिदिने, बारम्बार यसो भइसकेपछि अहिले हामी 4औं चरणको आन्दोलन अन्तर्गत पूर्ण रूपले चाहिँ राजमार्ग नै अवरुद्ध गरेर चाहिँ आगुनी गरेर 2 गते चाहिँ हामीले यो पूर्ण रूपले सफल पारेका छौँ। आज पनि बन्द लगभग पूर्ण रूपले सफलै रहेको छ। र महानगरको 4 पनि हामीले अवरुद्ध गरेर 2 दिनसम्म अवरुद्ध गरेका छौँ।
अब आज हामी केही समयपछि फेरि यसलाई अब यो विषय जस्तो आदित्यजी जस्तो यहाँहरूले बन्द गर्नुहुन्छ, बन्दको पीडा त आम सर्वसाधारणले नै खेप्नु पर्ने हो, त्यसमा राज्यलाई खासै त्यति धेरै व्यवहार महसुस गर्छन् जस्तो पनि लाग्दैन। तर अब तपाईँहरूको पनि आफ्नो बाध्यता छ लामो समयदेखि, किनभने यो देश यस्तै छ, बन्द हडताल नगरेसम्म नसुन्ने जस्तो पनि देखिन्छ। तर फेरि हाम्रो आशय तपाईँले बन्द हडताल गर्नुपर्छ भन्ने होइन, यो त जनताले दुःख पाउने कुरा नै हो। तर यति भन्दै गर्दा चाहिँ मैले एउटा यही कम्पनी जसले चाहिँ नगरकोटको बाटो पनि निर्माण गरिरहेको थियो, लामो समयदेखि नबनेपछि त्यहाँ स्थानीय अझ भनौँ नगरपालिकाले नै आन्दोलनको कार्यक्रम घोषणा गरिसकेको अवस्था थियो। पछि उसले बाध्य भएर हामी बनाउँछौँ भनेर काम सुरु पनि गरिसकेका र त्यहाँ त अहिले। अब तपाईँहरूको क्षेत्रमा चाहिँ स्थानीय तहको सक्रियता चाहिँ कहाँ छ? स्थानीय तहले चाहिँ के काम गर्छ? उनीहरूले चाहिँ के भन्छन् यसमा? अलिकति दबावमूलक उहाँहरूको तर्फबाट अलिकति राजनीतिक तवरले माथिल्लो लेभलबाट गर्ने काम हुन्थ्यो होला नि त? अब यहाँले भनिहाल्नुभयो यो एकदम कुख्यात रूपमा चाहिँ अब नाम चाहिँ एकदम परिचित भएका चाहिँ यो सैलुङ कन्स्ट्रक्सनका साथ अधिकारीज्यूहरू चाहिँ यो यहाँ मात्र होइन, त्यस्ता अन्य ठुला ठुला आयोजनाहरू पनि अस्ति गएको लगतै कृषिको पनि चाहिँ मलको ठेका पनि उहाँहरूबाट नै चाहिँ त्यो जे कम्पनीबाट नै दिएको थियो, यो पनि त्यही गति भयो। आखिर यस्ता ठुला ठुला योजनाहरू यस्ता शक्तिमा रहेका अब शीर्ष नेताहरूसँग चाहिँ आफ्नो भएका कारणले गर्दाखेरि उनीहरूले आफ्नो चाहिँ पावर सो गर्ने हो कि के कारणले गर्दाखेरि अब यिनीहरूले अहिले स्थानीयलाई पनि हामीले चाहिँ दबाब दिँदाखेरि के भन्छ भने यो हाम्रो पहुँचभन्दा पनि माथिको कुरा रह्यो। त्यो त मामुली एउटा ठेकासँग चाहिँ सम्पूर्ण चाहिँ स्थानीयदेखि लिएर चाहिँ सबै कुरा चाहिँ एउटा दबिनुपर्ने अवस्था देखिरहेको छ क्या परिस्थिति। त्यो कारणले गर्दाखेरि पनि स्थानीयहरू हामी चाहिँ सम्पूर्ण चाहिँ कोही कतैबाट नलाग्ने भएपछि सडकमा बाध्य भएर सडकमा नै उत्रिनु परेको हो। अब तपाईँहरूले यो विषय आज हामीले उठानको रूपमा मात्रै लिएको छौँ, हामीले सानो एउटा समाचार राख्यौँ, यहाँसँग कुराकानी गऱ्यौँ। आगामी दिनमा यो कार्यक्रममा हामी थप फलोअप गर्नेछौँ। विशेष गरी हामीले अघि मैले सुरुमै पनि भने विशेष गरी नुवाकोटमा हेर्ने हो भने रामशरण महत, प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, हितबहादुर तामाङ, अब अहिले प्रदेश उपसभामुख पनि त्यहीँको हुनुहुन्छ होइन। यसरी हेऱ्यो भनेदेखि अन्य नेताहरूको पनि नाम दिँदै गयो भने त्यहाँ ठुलै नाम चाङ लाग्छ। धेरै ठुलो नेताहरू हुनु पनि कहिलेकाहीँ अभिशाप हुँदो रहेछ कि हो? अभिशाप यस कारणले गर्दाखेरि लज्जात्मक परिस्थितिले गर्दाखेरि नै नि हजुर हामीले चाहिँ यो अभियानको अन्तर्गत चाहिँ अब चाहिँ यो जबसम्म रोड बन्दैन तबसम्म हामी भोट पनि दिँदैनौँ भन्ने खालको आवाजहरू हामीले निकालेका छौँ। र यो नेता पुनः राजमार्गमै नेता नियुक्ति गरेर हरेक कार्यक्रममा चाहिँ हामीले चाहिँ कालो झन्डा प्रदर्शन गरेर भए पनि यो झल्झकाउने वातावरण सिर्जना गर्छौँ भन्ने हामीले एउटा आवाज लिएका छौँ। यो लज्जात्मक परिस्थिति हो। सायद नेताहरूलाई पनि त फेरि फर्केर चाहिँ गाउँठाउँमा आएर भोट माग्ने परिस्थिति त सायद कुन चाहिँ अनुहार देखिन्छ मलाई पनि त्यो अचम्म लाग्छ। यस्तो चाहिँ लज्जात्मक परिस्थितिमा चाहिँ उनीहरूले तपाईँहरूको आन्दोलनको कार्यक्रमहरू के छन् एकचोटि भनिदिनुहोस् त, कसरी गर्दै हुन्छ आन्दोलनको कार्यक्रमहरू के छ? दबावमूलक कार्यक्रम तपाईँहरूको के हो? अब आजसम्म चाहिँ हामीले चरणबद्ध रूपमा गर्दै आउँदाखेरि अब 2 दिनको चाहिँ हामीले महानगरको फोहोर र चाहिँ पूर्ण रूपले भाषण राजमार्ग अवरुद्ध गऱ्यौँ। र आजकोबाट हाम्रो छलफलबाट चाहिँ यसलाई 10 दिन सडक डिभिजन लगायत भौतिक मन्त्रालय लगायत चाहिँ सम्पूर्ण सरकार निकायवालाहरूलाई चाहिँ पत्रचार गरेर 10 दिनको अल्टिमेटम दिएर चाहिँ 10 दिनभित्रमा चाहिँ यो पूर्ण रूपले यो चाहिँ ठेकेदारको चाहिँ कन्ट्र्याक्टै रद्द गर्नुपर्छ। टर्मिनेसन नै हाम्रो माग हो, किनभने 10 वर्षमा नसकिने काम अब पनि 6 महिना 2 महिनामा गर्छ भन्ने उमा त हामी कुनै पनि आउमै छैन, त्यो कुनै पनि पक्षमै नै छैनौँ, त्यो सम्भावना पनि छैन, यिनीहरूले गर्दा नि गर्दैनन्। त्यो भएको कारणले हामी रद्दकै पक्षमा हो। यो ठेका रद्द गराइदिनु पर्यो। रद्द गराइदिएर चाहिँ पुनः यसलाई चाहिँ अर्को ठेका आह्वान गराएर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यसलाई कालोपत्ते गराउनु पर्यो भनेर सम्पूर्ण सम्बन्धित निकायहरू लागि गर्नु पर्यो। त्यसको लागि चाहिँ हाम्रो अब कार्यक्रम पक्कै पनि तपाईँहरूको माग जायज छ, तर आन्दोलनको कार्यक्रमहरू गर्दा कमसेकम सकेसम्म आम जनताले दुःख नपाउने तरिकाले गरिदिनु भयो र रचनात्मक आन्दोलन भइदियो भने अझ राम्रो हुन्थ्यो होला। हाम्रो यहाँहरूलाई त्यो एउटा सुझाव मात्रै हो। हामी आगामी कार्यक्रममा यो विषयलाई थप उठान गर्नेछौँ। कुराकानी गरिदिनु भयो, आफ्नो समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सडक कालोपत्रे दबाव अभियानका संयोजक आदित्य श्रेष्ठ हुनुहुन्थ्यो। हामीले यो नुवाकोट हुँदै केरुङसँग जोडिने नाका पासाङ लामुङ राजमार्गको सन्दर्भ यो लामो समयदेखि निर्माण हुन सकेको छैन र निर्माण कम्पनीले हेरचेक्राइ गरिदिँदा करिब 7-8 वर्षदेखि यो बाटो जिउका तिउ छ, झन् बिग्रिएको अवस्था छ र
त्यस क्षेत्र भएर सयौँका सङ्ख्यामा गाडीहरू गुड्छन्। अझ भनौँ काठमाडौँका फोहोरहरू पनि तिनै बाटो भएर सम्बन्धित ठाउँमा सिस्टोल पुग्ने गरेको छ, त्यहाँ पुर्याइने गरिएको छ। तर त्यो बाटोको स्तर उन्नति हुन सकेन र स्थानीयहरू आजित भएर बारम्बार आन्दोलन गर्दै आएका छन् र यसपटक पनि चौथो पटक भन्दै हुनुहुन्थ्यो उहाँले आन्दोलनमा छन् र यो बाटो समयमा बन्नुपर्छ र त्यहाँका नागरिकहरूले पीडा खेपिनु हुँदैन, उनीहरूले दुःख भोग्नु पाउने अवस्था बन्नु हुँदैन भन्नेमा हामी पनि सहमत छौँ। तर आन्दोलनका कार्यक्रमहरू गर्दा सकेसम्म आम नागरिकले दुःख नपाउने र रचनात्मक भइदिए हुन्थ्यो भन्ने हाम्रो एउटा अपेक्षा चाहिँ छँदैछ। र हामीले कार्यक्रम कल 24 मा आज विशेष गरी तीनवटा विषयमा कुराकानी गऱ्यौँ। औद्योगिक ग्राम सञ्चालन नभएको यो डोटीको प्रसङ्ग, त्यसै गरी प्रदूषित बनेको गोदावरी आर्यघाटको प्रसङ्ग जुन कैलालीको, त्यसै गरी सडक अवरुद्ध नुवाकोटको सन्दर्भ र आम दर्शकहरूसँग पनि कुराकानी गऱ्यौँ। यति बेला हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म अहिले बाराबाट सुरज थापा बोल्दैछु। मैले अलिकति तपाईँको ठाउँ बुझिन, भन्नुहोस् त। हजुर बारा कलैयाबाट सुरज थापा बोल्दैछु। ए सुरजजी, तपाईँको समस्या जिज्ञासा के होला? हजुर मेरो चाहिँ यो एउटा बाराको परवानीपुर गाउँपालिका 4 मा शिव शक्ति बायो प्लान्टेड प्राली भन्ने एउटा उद्योग छ होइन? हजुर। अनि त्यो गोदाम खोलेर सो उद्योगले चाहिँ वर्षौंदेखि चाहिँ किसानहरूलाई झुक्क्यानमा पारेर ठगी गरिरहेको अवस्था थियो। अनि विषादी मललाई चाहिँ अर्ग्यानिक मल भनेर चाहिँ आम मानिसहरूलाई चाहिँ झुक्क्यानमा पार्ने अनि बजार भाउभन्दा बढी चर्को मूल्यमा चाहिँ खरिद बिक्री गर्ने होइन, अनि गरिरहेको अवस्था थियो। अनि चाहिँ उहाँहरूसँग एउटा यता इजाजत पत्र पनि छैन जहाँ चाहिँ विषादी मल बिक्री गर्न पाउने एउटा जुन इजाजत पत्र हुनुपर्ने हुन्छ त्यो इजाजत पत्र पनि छैन। यता एउटा इलिगल रूपमा बजारमा मलको अभाव खडा गराएर स्थानीयहरूसँग चाहिँ किसानहरूसँग चाहिँ 1 महिना अघि नै पेस्टी बापत चाहिँ रकम लिने होइन, अनि सो अनुसार चाहिँ कामहरू नगरिदिने भने मतलब जस्तो अर्ग्यानिक मल भनेर चाहिँ विषादी मलहरू बेचिदिने। अनि त्यसरी चाहिँ किसानहरूलाई चाहिँ लामो समयदेखि लगभग यिनीहरूले 10-12 वर्षदेखि यसरी ठगी गर्दै आएको चाहिँ भेटिसकेपछि चितवनबाट पनि उहाँहरूको चाहिँ केही मात्रामा चाहिँ 550-600 बराबरको अवैध विषादी मल नियन्त्रणमा पनि गरेको थियो। नियन्त्रणमा अहिले पनि अवस्था त्यही हो, अहिले पनि छ अवस्था, अहिले पनि त्यही हो। अनि सो विषयमा चाहिँ मैले चितवनका प्रमुख जिल्ला अधिकारी र बाराका प्रमुख जिल्ला अधिकारी स्वयंलाई मैले यो विषयमा सूचना दिएँ। सूचना दिइसकेपछि त्यहाँ कृष्ण बहादुर कटवाल भन्ने बाराका चिडिओ हुनुहुन्छ, उहाँलाई मैले सो बारेमा जानकारी दिएपछि उहाँले सहायक प्रमुख जिल्ला अधिकारी शिवराज नेडाईको नेतृत्वमा चाहिँ पठाएर सिल गरिदिनु भयो, उद्योग चाहिँ सिल गरिदिनु भएको अवस्था थियो होइन। अनि अहिलेसम्म पनि त्यो उद्योगमा लगाइएको सिल खोल्ने काम भएको छैन। अनि त्यहाँभित्र भए गरेका चाहिँ जति पनि छन् तिनीहरू चाहिँ अहिले सिल खोलेर चाहिँ त्यहाँका बाराका प्रमुख जिल्ला अधिकारीले चाहिँ कुनै पनि यो विषयमा अनुसन्धानलाई अगाडि नै बढाउनु भएको छैन हैन। भनेको मतलब यसो गरौँ सुरजजी, यहाँले यो समस्या राख्नु भएको छ, हामीले फोनबाट या कुराकानी गर्ने भन्दा नि हाम्रो बाराका टिभी जर्नलिस्ट मार्फत यो विषयलाई हामी थप बुझ्नेछौँ र यहाँसँग हामी सम्पर्क गराउँछौँ र यो विषयलाई हामी थप फलोअप गर्नेछौँ। मैले अलिकति जोडेँ मैले यहाँको चाहिँ बाराका जिल्ला प्रतिनिधिलाई पनि हामीले यो विषयमा सम्पूर्ण यथेष्ट प्रमाणहरू पेश गरिसकेका थियौँ। तैपनि आज 10 दिन भयो हजुरको जिल्ला सहकर्मीले पनि यो विषयलाई खासै चासो दिनु भएन। ठिक छ, अहिले हामीसँग नयाँ जिल्ला प्रतिनिधि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ, टिभी जर्नलिस्ट हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरेर तपाईँलाई सम्पर्क गराउँछौँ है त। हस्, यो जानकारी गराउनु। हामीसँग सुरज थापा हुनुहुन्थ्यो बारा कलैयाबाट। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू सहित आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्ते।